beyondapogee. मेरा प्यारा भाइ बहिनीहरू, आज हामी RGB LED कसरी अपरेट गर्ने सिक्छौँ है। RGB LED अर्थात् रेड, ग्रीन र ब्लू LED जुन चाहिँ एउटै LED मा इनबिल्ट हुन्छ। त्यसमा रहेको रेड लाइट, ग्रीन लाइट र ब्लू लाइटलाई हामीले म्यानिपुलेट गर्यौँ भने हामीले मिलियन्स अफ कलर्स बनाउन सक्छौँ। जस्तो पहिला हामी इभेन्ट्समा जाने, व्हेन SajiloBot स्टार्ट्स। अब हामी जाने सेन्सर्समा, सेन्सर्स ब्लक प्यालेट भित्र सेट RGB LED रेड एज हाई भन्ने छ। अब यो रेडको सट्टामा हामीले ग्रीन पनि युज गर्न सक्छौँ या ब्लू पनि युज गर्न सक्छौँ। सो RGB अनि ब्लूलाई अन गर्ने कि अफ गर्ने हाई र लोबाट गर्न सकिन्छ। अब हामीले पहिला RGB नै बालेर हेरौँ, रेड, ग्रीन र ब्लूलाई बालेर हेरौँ। त्यसको लागि पहिला हामी फर एभर लुप लिएर जाउँ। पहिला फर एभर लुप, त्यसपछि आउँछ जस्ट लाइक ब्लिङ्किङ एन LED। पहिला आरलाई ब्लिङ्क गर्छौँ अनि जीलाई अनि बीलाई। अब आर हाई भएपछि सेट RGB LED रेड एज हाई छ। अब यसलाई गएर हामीले कन्ट्रोलबाट वेट 1 सेकेन्ड दिने, फेरि यसलाई डुप्लिकेट गर्ने। डुप्लिकेट गऱ्यौँ, ग्रीन लेख्यौँ, त्यसपछि फेरि डुप्लिकेट गऱ्यौँ, ब्लू लेख्यौँ। RGB एकपछि अर्को बल्दै जाने हो। त्यसपछि हामीले फेरि एकचोटि सबैलाई रिसेट गर्ने, फेरि सेन्सर्समा जाने, सेट RGB रेड एज हाईलाई अब लो गरिदिउँ, त्यसपछि फेरि डुप्लिकेट गरौँ, जीलाई लो गरौँ, फेरि रेड, ग्रीन र ब्लू। SajiloBotमा चाहिँ के सजिलो छ भने सेट RGB LED रेड, ग्रीन और ब्लू एज हाई और लो भन्ने जुन एउटा यो ब्लक छ, यो चाहिँ यसले SajiloBotमा भएको इनबिल्ट RGB LED लाई अपरेट गर्ने गर्छ। त्यसर्थ हामीले रेड कुन चाहिँ पिन नम्बरमा कनेक्टेड छ, ग्रीन कुनमा छ, ब्लू कुनमा छ भन्ने कुरामा ध्यान दिन पर्दैन। SajiloBotले RGB लाई यति सजिलो बनाइदिएको छ। अब हामी के चाहन्छौँ भने हामी कलर मिक्स गर्न चाहन्छौँ। कलर मिक्स गर्नको लागि हामीलाई चाहिन्छ PWM सिग्नल। PWM अर्थात् पल्स विथ मोड्युलेसन। हामीले यति मात्र बुझौँ कि कुनै एउटा पिनमा करेन्टलाई एकदमै बेसरी फ्लक्चुएट गराइरहेको छ, एउटा पर्टिकुलर पल्समा सर्टन वेट भएको एउटा इलेक्ट्रोनिक सिग्नल आउँदै जाँदै गरिरहेको छ भने त्यो पल्स विथ मोड्युलेसन हो। जस्तो यो जुन रेड एज हाई छ, यसको सट्टामा मैले हामीले पिन नम्बर 6 लाई नै पल्स विथ मोड्युलेसन युज गरेर चलाउन सिकौँ। जस्तो सेट डिजिटल पिन 6 एज हाई छ, यो गर्नुको सट्टामा हामीले के गर्न सक्छौँ, यो पनि गर्न सक्छौँ, सेट PWM एट 6 to 100। अब यसको भ्याल्यु भनेको जहिले पनि 0 to 255 हुन्छ। पछि यो हामीले यसलाई 0 राख्यौँ भने, सेट PWM एट 6 to 0 राख्यौँ भने उसले एउटा 0 को भ्याल्यु दिन्छ। 0 को भ्याल्यु भनेको अफ हो। अब 1 देखि अलिकति थोरै बल्ने गर्छ। अब 1 बाट 10 राख्यौँ भने अझै मजाले बल्छ। अब फेरि हामीले के गर्न सक्छौँ, यसलाई 25 राखिदिउँ, अझै ब्राइट हुँदै जान्छ। सो यस्तै गर्दै 100 राख्यौँ झन् ब्राइट, 200 राख्यौँ झन् ब्राइट। सो 255 भनेको लास्ट हो। सो सेट PWM एट पिन 6 to 255 गर्दाखेरि चाहिँ यो धेरै बढ्ने हो। तर यसलाई चाहिँ हामीले यो जुन यो नम्बर छ, यो 0 to 255 लाई हामीले म्यानुअली नदिएर त्यसलाई डाइनामिकली पनि एउटा भेरिएबल सेट गरेर युज गर्न सक्छौँ। त्यसो गर्दाखेरि LED लाई हामीले निरन्तर रूपले फेड इन फेड आउट गर्न सक्छौँ। यसको बारेमा हामीले नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। अब 6 को सट्टामा हामीले के गर्छौँ भने विल ट्राई विथ RGB LED। अब त्यसको लागि सेन्सर्समा जाने, सेट RGB LED एज हाई को सट्टामा अब हामीलाई के थाहा हुनुपर्छ भने त्यो PWM चाहिँ RGB चाहिँ कतिमा छ भनेर। सो यसको सट्टामा जम्मा युज गर्न मिल्ने PWM पिन चाहिँ हामीसँग कतिवटा छ भन्दाखेरि 6 र 11 छ। 6 नम्बरको RGB मा सेट छैन। 11 नम्बरको LED चाहिँ कतिमा सेट छ भनेर भन्दाखेरि ग्रीन LED छ जुन चाहिँ 11 नम्बर हो। RGB मा G यानी कि ग्रीन LED लाई चाहिँ म्यानिपुलेट गर्न मिल्दो रहेछ। सो हामीले जुन ग्रीन छ, ग्रीनको सट्टामा अरू नै राखिदियौँ भने यसको कलर्सहरू फरक आउन जान्छ। यो जुन ग्रीन छ हामीले निकाल्छौँ, यसरी ग्रीनको सट्टामा यसलाई हाल्छौँ, अरू सबै सिमिलरै राखौँ।
यो ग्रिनको भ्यालु जुन छ 100 भनेर हामीले राखेका छौँ सो ग्रिन अलिकति डिम हुँदाखेरि पनि रेड र ब्लू चाहिँ बढिराख्दाखेरि यसको बेग्लै नै कलर आउने गर्छ अब यसमा अब यो जुन 100 छ नि यसलाई हामी एउटा भेरिएबल राखेर बढाउँ र घटाउँ है त हैन त्यो यसमा नगरौँ त्यो हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ सो पिन नम्बर 11 लाई हामीले के गर्छौँ म्यानुअली नै अहिले सेट गरौँ 10 राखेर हेरौँ कस्तो खाले कलर आउँछ त्यसपछि 25 राखेर हेरौँ 75 राखेर हेरौँ 100 राखेर हेरौँ 150 220 र 255 राखेर एकचोटि हेरौँ त्यसपछि कस्तो कस्तो खाले कलर आउँदो रहेछ अब यसलाई कसरी हामीले डाइनामिकली यानि कि भेरिएबल एलोकेट गरेर कसरी तलमाथि गर्न सक्छौँ फेड इन फेड आउट कसरी गर्न सक्छौँ हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नुहोला केही कुराको जानकारी लिनु परेमा या केही कुरा सोध्नु परेमा तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् हामी त्यसको रिप्लाई गर्नेछौँ